सबैभन्दा यहाँभरिको महँगो गुडिया चाहिँ कुन हो? उत्यो व्हाइट कलरको कति हो यसको? 6,270। सो फ्यामिली है, अब हामीले यो गुडिया किन्नको लागि चाहिँ हुन्छ नि लाइक लग मैले गाउँबाट खसी बोका नै बेच्नुपर्ने हुँदो रहेछ होइन, एकदमै गाह्रो रहेछ। 6,200 कति? 70 पनि होइन, 70 खेर केही छैन। अब भर्खर भर्खर हुर्काएको देख्छु, अब पार्टी हो बढ्छ होला, होप्सो किनिदिन्छ होला है। ल मास्टर सुदिशमा स्वागत छ, हात हल्लाइदिन न अवि सोनाक्षी सेना, हात जोड्नु हो कहिलेकाहीँ त, जोड्दिनँ म त दाग लाग्दैन नि त हो। तपाईँको हातमा कालो त लागेन नि? मेरो छाला कालो छ क्या त्यो। भगवान् कसम मासु खाएन नि मैले दसैँभरि, त्यही भएर हो क्या कुन यो चाहिँ राम्रो। अँ दाँत दुखेर हँसाइ त हेक्कर छ त, ब्रिकुटी सेकेन्डरी पढ्नु भएको क्या? ए मैले त्यही पढेको क्या। 3,196। यस्तो एसी चलेको होला नि, किन पसिना आउँछ भनेको त यसको प्राइस 3,000 भएर पो रहेछ। जसले नआउँछ त्यसलाई पो काम लाग्छ नि त अलि। म माघे सङ्क्रान्तिमा नुहाउँछु एकैचोटि, अब माघे लागेको छैन अहिले भर्खर, कार्तिक असोज पुस माघ, अब 3 महिनापछि ठिक्क हुन्छ किनकि जाडो मौसम छ अहिले होइन। झुलको बारेमा सोध्नु पर्ने थियो, आउनु न कतिजना हटिन्छ ल ठिक छ, बिहा गरेर लानु पर्यो, दुईवटा बिहा गर्छु, हटिन्छ अबै कसरी छड्के सुत्ने होला फेरि। यतापट्टि पछि उदयपुर भयो होइन, अनि यतापट्टि चाहिँ हाम्रो सुनसरी, अनि यतापट्टि गयो भने चाहिँ हाम्रो बाह्र क्षेत्र भोजपुर हुने, यताबाट 15 मिनट भोजपुरमा पुग्छ नाउमा चढेर होइन। बपाल चाहिँ बपाल छ, दामी पिस छ होइन, अनि यता बुवा चाहिँ हामीसँगै आउनु भएको, यता बाटोमा अलिकति लिफ्ट मागेर अप्ठ्यारो पारेर सहायता चाहिएको चाहिँ बुवालाई। ल बुवा हात हालाइदिनु, हामी सम्पूर्ण परिवारले हेर्नुहुन्छ त यो युट्युबमा तपाईँलाई। ल बुवालाई चाहिँ यहीँ चतरासम्म छोडिदिन्छु म, यहाँ चाहिँ मैले सेटअपहरू पनि केही पनि गरेको थिइनँ, लाथालुङ्गा छ सबै सेटअप गरेर हामी यहाँबाट निस्किन्छौँ है त। ए के को धन्दै भयो त, ल नराम्रोसँग जानु ल, हस् हस् हजुर ल। त्यो फ्यामिली अहिले चाहिँ हामी ठ्याक्कै चतराको मेन चोक चाहिसकेको छौँ होइन, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले धरान यताबाट जाने हो, अनि चतरा यता भयो, अनि उतापट्टि चाहिँ इटरीहरू जाने भनेको, अनि यो गोब्रोको चाच छैन, गोब्रोको चाच चाहिँ टिक्दै टिक्दैन, अहिले पानी पसेर बिग्रेर होला होइन। अनि हामी देख्न सक्छौँ यहाँनिर राष्ट्रपति आल बसिराख्नु भएको छ, कति माया माया भन्दै पछाडि लफङ्गा भएर हिँड्छ है केटा हो, भोलि एउटा रिन काटेर बाइक किन अनि मस्त घुम। यता हो दाई भित्र। सो फ्यामिली अहिले चाहिँ हामी पार्किङबाट निस्किरहेको छौँ। हेलो हेलो सिस्टर, हेलो चाक चाक सिस्टरहरू रहेछ यतातिर चाहिँ। त्यो पछाडिको भ्यू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, मिठो छ। फेरि अब तपाईँलाई थाहा छ नि यो इटरी भनेको चाहिँ हाम्रो पूर्वको बस स्टेसन हो, त्यतिकै लाँदा हुन्छ क्या, जतिवटा पनि लाँदा हुन्छ, एउटा मात्रै हो ल, नत्र एक कार्टुन बोकेर गइदिउँ ल फ्यामिली, अब पानी खाइदिएर गइदिउँ। यसले त घाँटी मात्रै पिसो अन्त भयो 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 भन्दै घर ल, एन्ट्री गेटै फ्यामिली यो चाहिँ ल, ठ्याक्कै एउटा स्याटर्डे 715 रुपियाँ रहेछ, चिटिका त भइहाल्छ नि। नेपालको सानो ठुलो बाटो नि हो नि त, अनि यतिको त म्यानेज गर्नु परिहाल्यो नि। अनि हामीले चाहिँ सबै सिसी क्यामेराहरू देख्न सक्नुहुन्छ, ऊपर टाइट सेक्युरिटी छ होइन फ्यामिली, हामीले फर्स्ट फ्लोरबाट हेरौँ है त ल। सो फ्यामिली यहाँनिर चाहिँ पुरै खानेकुरै खानेकुरा छ, तर खाना चाहिँ म केही खाँदिनँ। यहाँभरिको अलिक मिडियम रेन्जमा कुन चाहिँ राम्रो हुन्छ सिस्टर? मेरो दाँतबाट ऊपर गएर त क्या, दसैँभरि मासु नै खानु भएन नि, त्यही भएर भगवान् कसम मासु खाएन नि मैले दसैँभरि, त्यही भएर क्या कुन यो चाहिँ राम्रो। अँ दाँत दुखेर त्यही त धेर धेर ऊ गरेर क्या, त्यो हार्ड भएर पनि होला क्या ब्रसले, यो चाहिँ हो युज गर्नु पऱ्यो। थ्याङ्क यू थ्याङ्क यू है। सो फ्यामिली हामीले एउटा ब्रस किनिसकेको छौँ यहाँ र उद्घाटन भइसकेको छ, अब एउटा बदाम जुस खान्छौँ अनि अगाउँछौँ है त। फ्यामिली पैसा चाहिँ हुनुपर्छ गाइस, पैसा भएपछि दुबई है अमेरिका है आम्मा। अहिले हामी एउटा ड्रिङ्क्स चाहिँ लगाउँ, अब चिल फ्रिज रहेछ नि त, अबुई अट्टो चिल हुँदो रहेछ यार ल। 200 ब्रस किन्यो यार, यो कति हो 200 होला, 400 फाँक भयो। यो चाहिँ सेकेन्ड फ्लोर हो होइन, यसमा चाहिँ सबै थाल बटु घर टाइपको पाउँदो रहेछ, हामीले सबै यस्तो छड्के थालहरू तामाको थालहरू के हो पाउनेको कुराहरू गर्दो रहेछ। हेलो ब्रदर, वेलकम टु मास्टर सुदिश ब्लग्स। एक स्माइल दिनु नि त, जुङ्गा त हेकर रहेछ त, अरे वा, यो त चाँदीको फ्रेम लगाएर राख्नुपर्छ ल। नाइस मिटिङ है, मास्टर सुदिशमा आउँछ, कुकरहरू चाहियो भने चाहिँ आउँदा हुँदो रहेछ, पैसा चाहिँ हुनुपर्छ है, दुबई पाइँदो रहेछ भनेको हो रहेछ। यो समाजहरूको अगाडि ब्लगिङ गाह्रो हुन्छ, तर लास्ट पछाडि पनि गर्नै पऱ्यो होइन, के गर्नु, ब्लगर भएपछि कोही सल्लचल हुँदैन, हाम्रो सिसान बानी दाईबाट सिकिएको हो। हेलो, वेलकम टु मास्टर सुदिश है, मास्टर सुदिश ब्लगमा स्वागत छ तपाईँलाई। हजुरको शुभ नाम? ए इटरीबाट हो, ए ए ए, सबैजनासँग इन्ट्रोडक्सन गर्दैछौँ, भेटघाट हुँदैछ, भेटघाट नै सबभन्दा ठुलो कुरा हो नि त होइन। तल चाहिँ वाइल्ड भिड थियो होइन, यहाँ चाहिँ पुरै खाली रहेछ, म टक्कसँगले पक्रेर टक्क हान्ने, तर के गर्नु दाम छैन अहिले, पछि हान्ने हो ल।
मिलाएर हात मिलाउन त नहेरिकन हात मान्दिन नि त यो बुम अब यिनी त कति साह्रो ल हेप्पी बर्थडेको टोपी रहेछ ल सिस्टरले हेप्पी बर्थडेको टोपी यहीँबाट किनिदिन्छ हो सिस्टर त्यही हो लजालु हुँदो रहेछ होइन ल फ्यामिली चिक्सहरूलाई दिनु पऱ्यो भने चाहिँ यहाँबाट गुडिया लिँदा हुन्छ वाइल्ड ह्याप्पी ह्याप्पी गुडियाहरू रहेछ अब सायद एउटा गुडियाको प्राइजहरूमै त हामी कति रहेछ एक्सक्युज मी एकचोटि यहाँ दिन सानो रिक्वेस्ट म पनि इटली 3 वर्ष बसेको कि फ्रेङ्क नै छु क्या सबैभन्दा यहाँभरिको महँगो गुडिया चाहिँ कुन हो ऊ त्यो व्हाइट कलरको कति हो यसको 6,270 सो फ्यामिली है अब हामीले यो गुडिया किन्नको लागि चाहिँ हुन्छ नि लाइक लग लग अब मैले गाउँबाट खसी बोका नै बेच्नु पर्ने हुँदो रहेछ होइन एकदमै गाह्रो रहेछ 6,200 कति 70 पनि होइन 70 खेर केही छैन अब भर्खर भर्खर हुर्काएको देछु अब पार्टी हल्यो बढ्छ होला होप्सो किनिदिन्छ होला है ल मास्टर सुदिशमा स्वागत छ ल अर्को पनि अब हाम्रो इन्ट्रोडक्सन भइसकेको छ हाम्रो कान्छीहरूसँग टोली कान्छी फ्यामिली एउटा बाल्टिङ चाहिँ हाम्रो डाइस हलाउने फुच्याएर लगिदिनुपर्छ जस्तो छ किनकि तिनीहरूको बाल्टिङ साह्रै सानो थियो होइन यो बाल्टिङ चाहिँ ठिक्क हुन्छ होला केटाहरूलाई त्यो 235 रेसको हाम्रो 235 त हामीलाई रातभरि तास खेल्न पुग्छ फलासै खेल्न पुग्छ होला सायद तिहारमा होइन एक्सक्युज मी सिस्टर यो बालिनको लोर हो है हँसै त हेक्कर छ त ब्रिगुटी सेकेन्डरी पढ्नुभएको क्या ए मैले त्यही पढेको क्या यो चाहिँ के हो नि हुक केमा काम लाग्छ यो यो राख्नमा काम लाग्छ हुनु त हो पनि कहिले युजै नगर्ने मान्छे आफू के थाहा पनि होस् केही छैन एक्सप्लोर गर्न चाहिँ मजा आइरहेको छ सो फ्यामिली हान्न चाहिँ टेबल टेनिस बोर्डहरू पनि रहेछ है थर्ड फ्लोरमाथि जाँदैछु सो फ्यामिली यो देख्नु भयो कि हाम्रो सबै कपडाको लाइनहरू रहेछ होइन दामी दामी कोटहरू तर पैसा छैन नहेर भाइ हान्न चाहिँ सबै भयोभरको सबै कपडाको आइटमहरू चाहिँ रहेछ 3,196 यस्तो एसी चलेको होला नि किन पसिना आउँछ भनेको त यसको प्राइस 3,000 भएर पो रहेछ सो फ्यामिली हामी देख्छ यहाँ टोइलेटमा लाउने चप्पल त 800 रुपियाँ रहेछ अनि कसले किन्छ यस्तो ट्राइपोड लियो हिँड्यो सबले हेर्छ बाल लाग्दैन सो फ्यामिली तपाईँहरू पछाडि देख्नुभएको छ तौली नै तौलीको लाइन हो तर तौली त कसलाई काम लाग्छ जो नुहाउँछ नि त होइन म त नुहाउँदै नुहाउँदिनँ तौली मलाई कामै छैन त्यही भएर म तौली किन्न लागेको छुइनँ होइन जसले नुहाउँछ त्यसलाई पो काम लाग्छ नि तौली मेरो लागि काम छैन म माघे सङ्क्रान्तिमा नुहाउँछु एकैचोटि माघे लागेको छैन अहिले भर्खर कार्तिक असोज पुस माघ अब 3 महिना पछि ठिक्क हुन्छ किनकि जाडो मौसम छ अहिले होइन सो यो चाहिँ हाम्रो पर्सै पर्सको लाइन रहेछ अब पर्स किन्नु पनि किन त नि आफूसँग पैसा नभएपछि पर्स किनेको फाइदा त भएन होइन सो यो पनि किनिदिनुहोस् सो फ्यामिली अब हामी यहाँबाट पनि निस्किरहेको छौँ अब अर्को फ्लोरमा जान लागेको छौँ हेलो भाइ कैसे हो एक नम्बर भाइ चाहिँ ओभर यो चाहिँ के टिभीहरूको लागि होइन इलेक्ट्रोनिक्स है किन जानु फिमल किन जानु यत्रो टिभी भएपछि घरमा होइन सो फ्यामिली आएपछि पुरै साङ्गेवाला गीत बज्दो रहेछ अब नाचौँ नाचौँ लाग्ने तर त्यस्तो बेहोराहरूको त गर्नु हुँदैन किनकि अहिले म फ्रेसमा छु होइन हेलो दाई नमस्ते लाइ वेलकम है वेलकम सबैजनालाई मास्टर सुदिश मास सब्सक्राइब गरिदिनु होला म ब्लग बनाउँदै आइरहेको छु गाउँबाट थ्याङ्क यू सो मच पूर्वेली दाईहरू धेरै माया गरिदिनु भएकोमा होइन हस् एक्सप्लोर गर्दै हिँडेको त आफ्नो ठाउँ होइन अब जन्मेको हुर्केको यस्तै त वेलकम वेलकम दाई ल सो फ्यामिली अब चाहिँ हामी एउटा फ्रिज खोलेर हेरिदिनु पर्ने हुन्छ हामीलाई चाहिँ एउटा फ्रिज खोलिदियो त ओइ सो फ्यामिली यो देखिरहेको फ्रिज चाहिँ अनै नगरिकन पनि चिसो भइसकेको छ ग्यास पनि फ्री रहेछ यार अबै झुलको लाग्ने रहेछ यार त्यहाँबाट त स्टाफ टाप चल्दैछ यो झुलको बारेमा सोध्नु पर्ने थियो हौ आउनु यहाँ काठमाडौँमा डेङ्गुले मार्न लागिसक्यो अबै यो त के हो ट्रेकिङ जाँदा फेरि पनि काम लाग्छ होला यो त दामी केही आउँदैन होला है ढुक्क हो कतिजना हटिन्छ ल ठिक छ बिहा गरेर लानु पर्यो दुईवटा बिहा गर्नुपर्छ नि त फेरि दुईवटा बिहा गर्छु अटिन्छ अबै कसरी छड्के सुत्ने होला फेरि ल हेर्नु त हामी आफ्नै परिवार जस्तो लाग्न थालिसक्यो परबाट लुकी लुकी हेर्दै हुन्छ हात हलाइदिन्न अबै सोनाक्षी सेना ब्ल्याङ्केट चाहिँ दामी दामी रहेछ यो पनि हात जोड्नु हो कहिलेकाहीँ त जोडिदिएमा त दाग लाग्दैन त हो मास्टर स्पेस SUDISH तपाईँको हातमा कालो त लागेन नि मेरो छाला कालो छ क्या त्यही भएर ल है ल हेरिदिनु ल यहाँनिर चाहिँ दामी ब्ल्याङ्केटै ब्ल्याङ्केटहरू छ हामी देखिसक्छौँ तर यो चाहिँ अब त्यही हो तातोमा काम लाग्छ त्यो तातो हुनको लागि त अब त्यही त अनि अभियसली बिहा चाहिँ पहिल्यै गर्नुपर्छ हामीले जस जिग्री जिग्री साथीहरू जिग्री जिग्री दाई बहिनीहरू होइन लाइक हुन्छ नि एकदम फ्यामिलियर बिहेहरू सो फ्यामिली चाहिँ हजुरहरूले देख्नु भएको छ फर्निचरको लाइन रहेछ नि फर्निचर यहाँभित्र चाहिँ भिडियो गर्न पाइँदैन रहेछ मास्टर सुदिश ब्लग्समा स्वागत छ सबै स्टाफहरूको रेकर्ड गर्दै गर्दै आएको छु फ्रेन्डली लगाएको सबैजना थ्याङ्क यू है हस् सो फ्यामिली अब हाम्रो यहाँको फोटो सबै सकिसकेको छ बाटो निको अब हामी तल जान्छौँ फेरि ब्याक टु ब्याक होइन लास्ट एउटा हाम्रो सबै एकदम लामो इलिभेटर छ क्या हुन्छ नि अब्बर बब्बाले लामो छ त्यहाँ गएर तपाईँलाई देखाल्छौँ है त ल हेर फ्यामिली आमा यो हो नि त मरत पारा फ्यामिली मैले तपाईँहरूलाई यही कुराहरू चाहिँ देखाउनु खोजेको यहाँनिर चाहिँ हो क्या यो हो क्या बब्बा चाहिँ इन्भाइरोमेन्ट यहाँ तलको चाहिँ अब्बर खतरा होइन यहाँ चाहिँ त्यही हो अब खाइपी भनेको चाहिँ त्यस्तै अब 1,200 मात्रै हुन्छ त्यही भएर अब आँगन भनेको तपाईँलाई थाहै होला अनि हाम्रो अब KFC छ अब त्यही त अनि बेहोरा चाहिँ बेहोरै हो अब त्यही हो यो कुरा चाहिँ मैले मेन देखाउन खोजेको थिएँ अनि यो लामो इलिभेटर छ होइन यो इलिभेटरमा चढेर तपाईँलाई देखाइहाल्छु
एउटा आइसक्रिम हान्दिम जुन भए पनि हुन्छ टर्किस हान्दिउँ न त लु सो फ्यामिली टर्किस आइसक्रिम फर द फर्स्ट टाइम होइन अब हामी फेरि पे गरिदिउँ अहे ल ल अहे कला ल भाइरल भाइरल चो पोखेला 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 हो सर थ्याङ्क यू केटाहरूले चाहिँ कला देखाएर भएन र नि विश्व कला देखाइसक्यो केटा टर्कीबाट सिकेर आएको रहेछ एउटा ए भाइ होइन अर्को कोन अर्को कोन ए ल थ्याङ्क यू केटाहरू अर्को एउटा भयो र ल फेरि पनि कोन मात्रै आइसक्यो भयो नेपालमा पनि यस्तो कलाहरू छ अबे जात्रो यार भयो भयो फाक भइसक्यो म भगवान् थाकिसक्यो यार ए त्यही गर्दा किन ब्रोले हेर्छ भनेको त कुरा मास्टर सुधीश ब्लग छ युट्युबमा थ्याङ्क यू उहाँहरू अब भिडाइदेऊ एउटा यो पन्नामा भिडाइदेऊ भएन अब ए ल र यस यस गयो त्यो म्याथिन गयो ल हेर त फेरि आई भाइ आई भाइ ल ल भयो फाग भइसक्यो मलाई ल थ्याङ्क यू पाइसक्यो मैले बल्ल बल्ल पाइसकेको थ्याङ्क यू सो मच ल हजुरको शुभ नाम के हो युवराज झा हामी बाबा पाइसकेको छौँ ब्रदरको लास्ट ट्रेन्ड चाहिँ खतरा रहेछ माने मैले अमेजिङ है स्वाद पनि बबाल चाहिँ बबाले छ भिडियोमा देख्नु म त साइको भएछ मलाई थाहा थियो 100% किनकि म ब्लग गरिरहेको बेला हेरिरहेको थिएँ क्या पछाडि ब्रोले अनि त्यही भएर मलाई 100% सङ्गत लागिरहेको थियो त्यही पनि अब ब्रोको पनि कला एकदम एप्रिसिएट गर्नुपर्ने छ सबैजनाले लाइक गरिदिनु होला ब्रोको कलालाई सो फ्यामिली हामीलाई भवासी आएको थियौँ भाइ पनि युट्युबर रहेछ ल भाइ च्यानलको नाम भन्दै मनन मनन ब्लग सो भाइ पनि ब्लगर रहेछ ल दुइटा ब्लगर सँगै भेट भएछ ल हातले ल इट्स बुम यस्तो ए मास्टर सुधीश सर मास्टर स्पेस सुधीश सब्सक्राइब सपोर्ट गर है आज भाटबाटिनीबाट आयो होला ल राम्रोसँग ग्रो अप हुनु अलिक टाइम भएको छैन पछि ग्रो अप हुनु है त ल बाई बाई सो फ्यामिली अब हामी देखाउँछौँ तपाईँहरूलाई नेपालको सबै त लामो लिप यहाँदेखि सर यहाँ सायद त्यहाँदेखि आउनको लागि वाइल्ड टाइम लाग्छ ल अब माथि गएर तल आउँछ है त ल नजारा हेरौँ ल बाबा नजारा छ फ्यामिली है लाइक हुन्छ नि नेपालमा पनि यस्तो खतरा हुन्छ नि लाइक सपिङ मार्केटहरू खोल्नु भनेको एकदम बबाल हुनु त यो नेपालकै ठुलो पनि भएर होला प्लस हुन्छ नि एकदमै खतरा डेभलप पनि छ होइन अब इटली भनेपछि पूर्वको बस स्टेसन होइन फरकै पर्दैन अनि देख्न सक्छौँ यहाँनिर बा यत्रो लामो छ क्या यहाँदेखि त तपाईँहरूको ड्रोनले हेरे जस्तो लाग्छ अब हामी यहाँ माथि आयौँ फेरि अब तलनिर जान्छौँ कति तल रहेछ एक तला दुई तला तिन तला चार तला पाँच तला रहेछ हेलो हेलो केटाहरू हेलो वेलकम टु मास्टर सुधीश ब्लग है मास्टर सुधीश ल लिफ्टमा पनि छोडेन आफ्नो प्रमोसन गर्नको लागि के गर्नु है अब सानोदेखि 18 वर्ष भइसक्यो गरेको सब्सक्राइबरै बढ्दैन अब अलिअलि त बढाउनु पऱ्यो नि होइन सो त्यही हो ल यहाँबाट भ्यू देख्न सक्नुहुन्छ बब्बाल छ होइन ड्रोनबाट हेरे जस्तै सो फ्यामिली अब चाहिँ हामी यहाँ भाटबाट इन्भाइट एक्जिट गर्नुपर्ने हुन्छ अब ब्लग पनि एन्ड गर्नुपर्ने हुन्छ सास परिसकेको छ मलाई हतार भइसकेको छ अब म इटलीमा छु विराटनगर अथवा इटली नै बस्छु कि थाहा छैन होइन बाबाई ठुली कान्छेहरू बाई बाई तिमीहरू नै छ होइन राई मतली भनेको राई मतली नै हो कसम भनेको सही लाग्छ हेर न हो भनेको मतली भनेको मतली नै हो ल म मलाई हुर्काएको मतलीले अनि लिम्बूले हुर्काएको मलाई अनि ल ल बाई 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 सो फ्यामिली अब त्यही हामी यहाँबाट निस्किन लागेको छौँ अब यो ब्लग पनि एन्ड गर्नुपर्ने हुन्छ थ्याङ्क यू सो मच गाइज फर लभ एन्ड सपोर्ट तपाईँहरूको साथ सपोर्ट आस्था दायामा इन्दिरा सधैँ भएर रहिरहोस् तपाईँहरूको साथ सपोर्टले यहाँसम्म आइपुगेको छु आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट हुँदै आजको ब्लग एन्ड गर्दैछु हजुरहरूको दिन शुभमय रहोस् पछाडिको सिनमा हेर्नु है जय भदरकाली